Hello everyone, it's me Kusal. Tapailai mero new vlog ma ekdamai swagat cha. Welcome to my new vlog. Hey guys, aaja ko chai hamro aaja nothing interesting, always nothing interesting. So abo dolakha janu parne haina, dolakha jada khere chai abo halka thopra ta bigaram, sorry, thopra ta milam na haina. के सस्ता कबीर सिंह रत्न पार्कको कबीर सिंह भनेर बसिराख्नु परेको छ है. कपाल काट्न जान कि भनेको, तर यार गाइस यार आज त यार घाम यति छ नि, यस्तो घाममा कसरी जाने हो यार. अब त जानु खासै गइएला जस्तो त मलाई पनि लागेन, तर भोलि फेरि शनिबार, शनिबारको बेलामा फेरि मेरो त्यो काट्नु कपाल काट्न मिल्दैन किनकि शनिबार जन्म पऱ्यो. यसो नेपाली फ्लक खट्छ के भन्छ समथिङ, केमा चाहिँ हाम्रो मिल्दैन यो जनवारमा कपाल काट्न मिल्दैन, एभ्री वान नोस है. बट आज जसरी भने काट्न जाऊँ भनेको, तर घाम देखेर के भइसक्यो. बिहान उठ्यो 5 बजी त सुत्यो होला, 5 बजी सुत्यो. अब चाहिँ फेरि उठ्यो 12 बजे, खानासाना भयो 1-2 बजे, अनि ए आज काम गाइज यार. भाँडा धुँदा धो गरेको, यतापट्टि चाहिँ नहेरौँ होला यार, यतापट्टि फोहोर फोहोर छ. तर भाँडा धोइयो होइन, भाँडासाँडा धुँदा चाहिँ एकदम रेडी भयो, किनकि अब गइँदैछ के काम त गरेर जाऊँ भनेर के गर्न खोजेको. अब हेरौँ के हुन्छ. हेलो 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 अबु, किन दिएको तिमीले मलाई? तिम्रो नाम के हो भन्दै भन्नु. हजुर, फ्रिजमा छैन, ठ्याक्कै एक बोतल चाहिँ सक्यो. देख्नुभयो, अब भर्खरै 500 रुपियाँ पाइयो, कपाल काट्न जानुपर्छ. आइम रेडी टु गो है. बाटो पनि देखाउँदै गर्छु कस्तो कस्तो छ हाम्रो तर भनेर होइन. छाता लिएर नजाने यार, भिडियो बनाउनु गाह्रो हुन्छ. सो विदाउट छाताको जान्छ, यस्तै त कालो केही हुन्न, अलिअलि घामले केही गर्दैन. यस्तो घाममा कति कुद्यो कुद्यो, कति कालो बनायो बनायो होइन. लगाइस रेडी टु ब्लग. जुस भाइ, जुस भाइ. सो गाइस, म चाहिँ घरबाट निस्किसकेँ होइन. नर्मल हेयरको लागि 250 चार्ज गरेर हेर साथीहरू हेर. अब 250 त कसैको केही कमाइने हुन्न होइन, कमाइने 250 के कमाउने खा सक्ने खालको एउटा केही नै छैन क्या, केही छैन. बरु पढ्न छोडेर होइन कमाउन त्यत्रो कपाल काट्न थाल्नु पर्ला जस्तो छ. यस्तो हेर्दा 250 रुपियाँ जमानामा 90 रुपियाँमा काटेर हिँडेको, अब आउनु पनि एकदम बेकारै कुरो हो क्या साथीहरू. कपाल काटेको मात्र भयो, 150 लिन्थ्यो, 100 रुपियाँ धारी काटेको के काटेको होला. बरु अबदेखि कपाल टिक्लो पारेर हिँड्नु पर्ला जस्तो छ. यो बाटोमा हिँड्ने होइन, भिडियो बनाउनु लास्ट अकवर्ड हुँदो रहेछ कि. मान्छे यताबाट आउँछ लाज लाग्छ, उताबाट जान्छ लाज लाग्छ होइन. तर मेबी बनाउँदै बनाउँदै जाँदाखेरि हट्ला कि भन्ने हुन्छ है, लास्ट अप्ठ्यारो हुन्छ क्या. न त चोकदेखि बोल्दै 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 आउँथेँ होइन. यस्तो हेरेको मान्छेहरू आउँछ स्वाट्टा, यताबाट आउँछ स्वाट्टा, त्यो बनाउनु नै लाज के. अनि म काँटेँ भनेपछि यो यहाँ 250 रुपियाँ माग्दै थियो, यति दारी कपाल काटेको 200 रुपियाँ मात्र दिएर आएको. केहीको 250 रुपियाँ दिन्छ, दाइ दाइ दिनु दिनु भन्दै थियो, त्यो भाइ छोड्दै भनेर नदिकन आएको मैले. अब यहाँबाट यो बाटो मेबी यो न्यू एक्सपिरियन्स होला क्या, त्यो अब बाहिर इन्डोर ब्लक गर्ने बानी, त्यो भित्र होइन घरभित्रै बसेर यता हल्ले उता हल्लेर ब्लक गर्ने बानी, त्यो बाहिर आयो कि के भइहाल्यो.
माने मान्छे राउन्ड जाने हो भर्खर एकजना केटी आउँथ्यो त्यो अगाडिबाट ब्लगै गर्न बन्द गरिदिएको अब हेरौँ यो चाहिँ मेरो भाइ पढ्ने स्कुल हो तलरा मोडल एकाडेमी तलराको एकदम राम्रै यो चलेकै भनौँ होइन यो चाहिँ हाम्रो बडीहरूको गरे त अब ए मेरो सबभन्दा ठुलो गल्ती भनेको चाहिँ छाता लिएर नजानु बरु छाता लिएर गएको भए भ्लग बनाउनु झन् सजिलो हुन्थ्यो होइन त्यो छाता नलिकन गएको भ्लगै बनाउन गीती लागेर अब यहाँ झन् मान्छेहरू छैन अगाडि कसरी बनाउँदै बोल्दै बोल्दैन सर भाइ जहाँ मान्छे हुँदैन त्यहाँ त गएर भ्लग बनायो होइन जुन मान्छे अगाडिबाट आयो भने त्यो भ्लगै छोड्थ्यो क्या बन्द गरिदिन्छ त्यो भ्लगै चलाउने गर्दैन अब मेरो गाउँ चाहिँ आयो काट्दा गरेर आएको न त इफ ला नलजाउने भयो म सिधै के अरे तर्राबाट बनाएर आउँथेँ तर होस् भनेर नबनाइकन आएको यो भाइ चाहिँ खेलिरहेछ हेलो कान्छा हेलो कान्छा भन्यो पहिलो भन्नु भ्लगमा भन्दै जान्छ नि त्यसरी पनि हुँदैन यार लास्टै पसिना आइसक्यो साथीहरू त्यो छाता नबोकेर गरौँ सुरुमा त सफारीमा गएको अनि फेरि आउने सफारीमा आऊँ भनेको तर होस् भनेर भिडियो बनाउँदै आउँछु भनेको लाज लागेर मान्छेहरू देख्छ यता के भन्ने सोच्ने हुन्छ अनि त्यो गरेर छोडिदिएको मैले यसरी भ्लग बनाउँदै आउँदै थिएँ होइन अनि आन्टीहरू थियो क्या अगाडि आन्टीहरू थियो अगाडि अनि त्यस्तो बनाउँदै आयो त्यो सट्टा आन्टी चाहिँ यसरी राखिदिएको क्या मैले किनकि लाज लाग्छ नि त अब लाज लाग्नु भन्ने पनि कस्तो भन्दा कस्तो अर्कै फिलिङ्स आउँछ क्या सबैको छेउमा नबनाउन इफ म अब 1K 2K मेरो सब्सक्राइबर भएको थियो अन्त म फ्रिडमली गर्थेँ होइन तर गर्नुपर्ने चाहिँ अहिले हो क्या इफ सुरुवातमै कन्फिडेन्स भयो भने डराएन भने त मेबी भिडियो पनि राम्रो बन्दैन भन्ने लाग्छ त्यही भएर के हो तर पनि अब ठिकै छ बिस्तारै के हुन्छ सो गाइस म चुकासम्म चाहिँ नहराउँछु है हेलो गाइस अब बल्ल बल्ल नुहाइयो अरे कपाल सपाल त ठिकै छ नराम्रो त खासै मलाई पनि लाग्दैन नराम्रो खास बनाइदियो होला होइन बनाइदिएको छ कि छैन तर पनि अब 200 रुपियाँ लिएको छ यतिको त ठिकै होला भन्छु यार यो चाहिँ फेरि आज कपाल काटेको र न्यू एक्सपिरियन्स भनौँ बाहिर सुटिङ गर्दाखेरि लास्टदेखि अकवर्ड अप्ठ्यारो लाग्यो होइन अनि अबदेखिको बाहिर गरिन्छ होला तर अलिकति कन्फिडेन्सको साथ गरिन्छ कि अब मान्छेले जे भने भनौँ नि भन्ने खालको हुन्छ फिलिङ्स है अब चाहिँ फेरि अझै राम्रोसँग गर्नुपर्ने चाहिँ किनकि अब प्रायः जस्तो जहिले इन्डोर सुटिङ इन्डोर भ्लग त हुँदै हुँदैन घरको होइन अब आउटडोरै हुनुपर्छ जतिखेर पनि अब आउटडोर भ्लग गर्ने त्यसको लागि अब फर्स्ट ट्राई थियो फर्स्ट माई आउटडोर भ्लग हो यो है अब आज थियो तर पनि मान्छे कस्तो आइदिने क्या सेट गरेर टाढा आइदिएपछि त्यो भ्लग गर्न नि कस्तो मन नै नलाग्ने अनि अब मान्छेहरू देखेपछि त्यही हो अलिकति अपर्टनेस हुन्छ होइन अब अर्कोचोटि चाहिँ एकदम ब्लग्स आउँछ क्या ल गाइस पिस आउट थ्याङ्क्स फर वाचिङ बाई चिन्नु भएन है के हो म त दिदी भन्छु दिदी त ढोकाउनु न कस्तो म त ढोका खुल्न खोज्छु ढोकै खुल्दैन होइन अनि यसो हेर्छु कल चलेको म जहाँ लगाएँ त्यो कल चलेको देखेर अनि चिनेको के हो भाइहरूले त तपाईँहरूको अनुहारै नदेखिकन चिन्छ तपाईँहरू चाहिँ के भएको हँ उता फर्किँदा त चिने भन्दा दिदी हेर भाइलाई नचिनेको